everyone. Today we are going to start the part 3 of this chapter, Classification of Living Being. It is the chapter number 2 of our new course, Science. Okay, and in this part 3, we are going to discuss about the kingdom Animalia. Okay, in 10th class we have to study about the plant kingdom and animal kingdom. We have completed the plant kingdom, and today we are going to finish this kingdom Animalia, and we'll also finish this chapter today. Okay, the kingdom Animalia, elai jantu jagat bhanera pani bhaninchha. Yo, according to the R.H. Whitaker, there is a 5 kingdom, and this is the last kingdom. In 9th class we have studied Monera, Protista and Fungi, and in 10th class Planti and Animalia we have to study. Ra, yo Animalia lai के पनि भनिन्छ त जन्तु भनेर भनिन्छ र किंगडमलाई के भनिन्छ जगत भनेर यानी जन्तु जगतको बारेमा हामी पढ्न गइरहेको छौ र यो जन्तु जगतलाई चाहिँ यो 5 किंगडम क्लासिफिकेसन अनुसार यसलाई 9 वटा फाइलममा के गरिएको छ त डिवाइड गरिएको छ ऑल द ऑर्गेनिजम्स आर डिवाइडेड इन्टु द 9 फाइलम ओके दैट इज पोरिफेरा सिलेंट्रेटा प्लेटी हेलमेंथिस निमाथे हेलमेंथिस एनिलिडा अर्थ्रोपोडा मोलस्का इकाइनोडर्माटा एंड कोडाटा आउट ऑफ दिस 9 दिस 8 आर यो 8 वटा चाहिँ के छ भने दे डू नॉट हैव बैकबोन और सिंपली दे डू नॉट हैव अ वर्टिब्रल कोलम इनहरु भनेको ढाड नभएका जनावरहरु चाहिँ इनहरु भित्र पर्छन् तर जुन यो कोडाटा छ इनहरुमा चाहिँ के हुन्छ ढाड भएका जनावरहरु पर्छन् जस्तै यो फाइलमको एउटा सब फाइलम छ कोडाटा फाइलमको सब फाइलम छ हामीसँग भर्टिब्रेटा भनेर र यो भर्टिब्रेटा भित्र 5 वटा क्लासेसहरु छ 5 वटा के छ त क्लासेसहरु छ जसमा फिसेस पीसेस है त्यसपछि एम्फिबिया एम्फिबिया त्यसपछि रिप्टेलिया त्यसपछि एप्स देन मैमलिया ओके दीज आर द 5 क्लासेस दैट कम्स अंडर द सब फाइलम भर्टिब्रेटा र हामी यो पनि भन्न सक्छौ कोडाटा भित्र चाहिँ यो सब फाइलम भर्टिब्रेटा को 5 वटा क्लासेसहरु छ एक्चुअली यो कोडाटा भित्र 4 वटा सब फाइलमहरु छ है सिफालो कोडाटा युरो कोडाटा यसरी भर्टिब्रेटा यसरी 3-4 वटा फाइलमहरु छ तर हामीलाई यसमा पढ्नु पर्ने चाहिँ भर्टिब्रेटा नै हो त भर्टिब्रेटा को चाहिँ 5 वटा क्लासेस को बारेमा हामी पढ्नु पर्ने हुन्छ त यानी कि हामीले यो च्याप्टरमा अब पढ्नु पर्ने भनेको यो 9 वटा 8 वटा यो ढाड नभएका जनावरहरुको बारेमा पढ्नु पर्यो र यो भर्टिब्रेटा भित्रको 5 वटा क्लासेसहरुको बारेमा पढ्नु पर्ने छ ओके अब फाइलमहरु स्टार्ट गर्नु भन्दा पहिला हामी के वर्डहरु बुझिहालौं ताकि त्यो फाइलम भित्र के वर्डहरु आइरहेको हुन्छ जस्तै बायलेटरली सिमेट्रिकल रेडियली सिमेट्रिकल डिप्लोब्लास्टिक ट्रिप्लोब्लास्टिक त फाइलम पढ्नु भन्दा अगाडि पहिला यो वर्डहरु बुझ्न जरुरी छ जस्तै अब सिमेट्रीको कुरा गरौँ जस्तै हामी मान्छेलाई यो बिचको एक्सिसबाट काट्यो भने यो लाइनबाट काट्यो भने हामी के हुन्छ इक्वल हाफमा डिभाइड भइहाल्छौँ यानि तर यो एक्सिस बाहेक हामीले यसरी काट्यो भने के इक्वल हाफमा डिभाइड हुन्छ यसरी काट्यो भने डिभाइड हुन्छ हुँदैन नि एउटा यो बिचको ठ्याक्कै यो बिचको रिजनबाट काट्यो भने चाहिँ हामी 2 इक्वल भागमा डिभाइड हुन सक्छौँ हामी भनेको के हो बाइलेटरली सिमेट्रिकल अर्गानिजम हो ठीक छ यानि एउटै एक्सिस यस्तो छ त्यो एक्सिसबाट काट्यो भने दुईटा इक्वल भागमा डिभाइड हुन सक्छौँ तर अर्को कुनै एक्सिसबाट हामीलाई काट्यो भने हामी दुईटा इक्वल भागमा चाहिँ डिभाइड हुँदैनौँ है भने हामी के हो त बाइलेटरली सिमेट्रिकल अर्गानिजम हो यदि कुनै अर्गानिजमलाई एउटै एक्सिसबाट काट्दा दुई इक्वल भागमा डिभाइड हुन्छ भने त्यसलाई बाइलेटरली सिमेट्रिकल भनेर भनिन्छ त्यसै गरी रेडियली सिमेट्रिकल ठिक छ अब यो रेडियली सिमेट्रिकल बुझ्नको लागि हामी जस्तै यो ग्लास छ है
यो ग्लासलाई दुई भागमा बाड्नु छ भने मैले यसरी काटे भने पनि यो ग्लास इक्वल भागमा दुईटा भागमा डिभाइड हुन सक्छ। यसरी काटे पनि या ठ्याक्कै बीचबाट यसरी काटे पनि दुईटा इक्वल भागमा डिभाइड भइदिन्छ। यसरी काटे, यसरी काट्यो, यसरी काट्यो, होइन? सरी, हामीले जसरी काटे पनि यो बीचको यो रेडियस वाइज हामीले यसरी काटे पनि दुई इक्वल भागमा, यसरी काटे पनि, यसरी काटे पनि, यानि मल्टिपल एक्सिसबाट काट्यो भने त्यो इक्वल इक्वल भागमा डिभाइड हुन सक्छ भने त्यस्तो अर्गेनिजम छ भने त्यसलाई हामी के भन्छौँ? रेडियली सिमेट्रिकल। तर हामी मान्छे के त हामीलाई यो एउटा एक्सिस मात्रै छ जहाँबाट काट्यो भने दुईटा इक्वल भागमा हामी डिभाइड हुन सक्छौँ। तर के यसरी काट्यो भने डिभाइड हुन सक्छ? हुन सक्दैन नि। तर कुनै अर्ग्यानिजम यदि यस्तो हिसाबको छ जहाँ हामीले त्यसलाई यसरी काटे पनि टु इक्वल हाफ, यसरी यसरी यसरी, होइन, जति घुमाए डिफ्रेन्ट डिफ्रेन्ट एक्सिसबाट काट्दाखेरि पनि त्यो टु इक्वल इक्वल हाफमा डिभाइड भइरहेछ भने त्यसलाई हामी के भन्छौँ त? रेडियली सिमेट्रिकल अर्ग्यानिजम भनेर भन्छौँ। त्यसै गरी अब यो पनि बुझिहालौँ। लेट अस सी इन द डायग्राम। त्यसपछि अब डिप्लोब्लास्टिक र ट्रिप्लोब्लास्टिक बुझिहालौँ। जस्तै अर्ग्यानिजमहरूको डेभलपमेन्ट हुँदाखेरि जब जाइगोट बन्छ नि, जाइगोट पछि सेलहरू के हुन्छ? मल्टिप्लाई हुन्छ। जस्तै सिम्पल स्पर्म र ओभम मिलेपछि हामी के पढेको छौँ त? जाइगोट बन्छ। अब यो जाइगोटको सेल के हुन्छ भने यो धेरै मल्टिप्लाई हुन्छ, ठिक छ? मल्टिप्लाई भइसकेपछि अब यो सेलहरू के हुन्छ? दुईटा लेयरमा के हुन्छ? यसरी द सेल गेट अरेन्ज इन टु लेयर्स। जस्तै यो एउटा लेयर भयो, अर्को लेयर यहाँ हामी हेरौँ। यानि द सेल आफ्टर द जाइगोट इज फर्मड बाई द फ्युजन अफ स्पर्म एन्ड ओभम, दिस जाइगोट इज फर्मड। द जाइगोट गेट डिभाइडेड इन्टु मल्टिपल सेल, धेरै सेलहरूमा त्यो डिभाइड हुन्छ। र डिभाइड भइसकेपछि त्यो के हुन्छ? दुईवटा लेयरमा के भइरहेछ त? त्यो डिफ्रेन्सिएट भयो। अब यसपछि चाहिँ के हुन्छ? अर्गेन्सहरू बन्न सुरु हुन्छ, है? यानि इफ द सेल्स गेट अरेन्ज इन टु लेयर्स देन अर्गेन स्टार्ट्स टु फर्म, देन यो जुन अर्गेनिजममा हुन्छ नि त्यस्तो अर्गेनिजमलाई के भनिन्छ त? डिप्लोब्लास्टिक अर्गेनिजम भनेर भनिन्छ। आई होप यु आर अन्डरस्ट्यान्डिङ दिस। बट इन सम अर्गेनिजम जाइगोट बनिसकेपछि यो सेल मल्टिपल सेलमा कन्भर्ट भइसकेपछि के हुन्छ भने यहाँ थ्री लेयरको सेल बन्छ। यही अर्गेनिजममा के हुन्छ? यसरी द सेल्स गेट अरेन्ज इन थ्री लेयर्स देन ओन्ली द अर्गेन स्टार्ट्स टु फर्म। द्याट टाइप अफ अर्गेनिजम इज कल्ड ट्रिप्लोब्लास्टिक अर्गेनिजम। यु क्यान सी इन द डायग्राम। बुझ्यो? डिप्लोब्लास्टिकमा द सेल्स गेट अरेन्ज इन टु लेयर देन अर्गेन स्टार्ट्स टु फर्म, हात खुट्टा आँखा नाक जे जे बन्नु पर्ने हो अब बन्न सुरु हुन्छ। तर ट्रिप्लोब्लास्टिकमा चाहिँ के हुन्छ त? अर्गेनिजम इज डिभाइडेड इन टु थ्री लेयर्स देन अर्गेन स्टार्ट्स टु फर्म। द्याट टाइप अफ अर्गेनिजम इज कल्ड ट्रिप्लोब्लास्टिक अर्गेनिजम। त हामी जब फाइलम पढ्छौँ, त्यो फाइलममा चाहिँ पढ्दाखेरि पोरिफेरा र सिलन्ट्रेटामा यो क्यारेक्टर पढ्छौँ डिप्लोब्लास्टिक, रेस्ट अदर्समा चाहिँ ट्रिप्लोब्लास्टिक भनेर हामी पढ्नुपर्ने हुन्छ। ओके, नाउ लेट अस मुभ टु द पोरिफेरा। लेट अस नो अबाउट द फाइलम पोरिफेरा। दिस इज द फर्स्ट फाइलम। ओके, यसमा पढ्ने अर्गेनिजम्सहरूको क्यारेक्टर्सहरू के हुन्छ त्यो हेरौँ। द अर्गेनिजम्स फलिङ इन दिस ग्रुप इज डिप्लोब्लास्टिक। तिनीहरूको क्यारेक्टर के हो? एउटा त डिप्लोप्लास्टिक हो। तिनीहरूको डबल जर्म लेयर बन्छ, त्यसपछि अर्गेन्सहरू बन्न सुरु हुन्छ। त्यसै गरी बडी रिस्पायर थ्रु द बडी सर्फेस। यिनीहरूको रेस्पिरेसन के हुन्छ त? बडी सर्फेसबाट रेस्पिरेसन हुन्छ। एउटा इक्जाम्पल हेरौँ पहिला। यसको इक्जाम्पलमा मोस्ट कमन भनेको साइकोनलाई मानिन्छ है। साइकोनको स्ट्रक्चर कस्तो हुन्छ भने हामीले जुन फ्लावर राख्ने जुन भेस हुन्छ नि त्यस्तै किसिमको यसको स्ट्रक्चर हुन्छ।
हामी टेबलहरुमा फ्लावर राख्छौ नि त्यो भेस जुन हुन्छ त्यस्तै हिसाबको यसको स्ट्रक्चर हुन्छ र यसको बॉडीमा के हुन्छ भने लट अफ पोर्सहरु हुन्छ सानो सानो छिद्रहरु होल्सहरु हुन्छ यसलाई छिद्रै छिद्राको जनावर भनेर पनि भनिन्छ यो जुन पोरिफेरा नाम देखिरहेको छ एक्चुअली यसमा पर्ने अर्गनिजमको शरीरमा के हुन्छ यो पोर्सहरु हुन्छ सानो सानो पोर्सहरु भएकोले यो फाइलमलाई पोरिफेरा भनिएको जति पनि जनावरहरु यसमा पर्छ सानो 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 पोर्सहरु हुन्छ यसलाई स्पोन्ज भनेर पनि भनिन्छ जस्तै स्पोन्ज हुन्छ नि हामी कुनै कुरा सफा गर्छौं नि त्यसले वाटर एब्जर्ब गर्छ सानो सानो पोर्सहरु हुन्छ त्यसमा त्यसले वाटर एब्जर्ब गर्न सक्छ त्यो स्पोन्ज जस्तै यो भएकोले गर्दा पनि यसलाई स्पोन्जेज भनेर पनि भनिन्छ ठीक छ एउटा यो साइकनको हामी डायग्राम हेरौँ यसमा सानो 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 पोर्सहरु छ र यो सानो सानो पोर्सहरुलाई चाहिँ के भनिन्छ त ओस्टिया भनेर भनिन्छ दिस स्मल पोर्स आर कल्ड ओस्टिया ओके यानी कि न्यूमरस ओस्टिया आर देयर इन द बॉडी त्यो सानो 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 होल्स चारैतिर हुन्छ र बीचमा यहाँ माउथ जस्तै एउटा ठुलो होल हुन्छ र त्यसलाई हामी के भन्छौँ अस्क्युलम यानी अस्क्युलम एउटा हुन्छ ओस्टिया चाहिँ न्यूमरस भइरहेको हुन्छ र दिस इज द फर्स्ट मल्टिसेलुलर एनिमल एनिमलिया ग्रुपमा फर्स्ट मल्टिसेलुलर यसलाई मानिन्छ जो युनिसेलुलर एनिमल थियो त्यसलाई हामी मोनेरा र प्रोटिस्टा ग्रुपमा राखिसकेका छौँ तर एनिमलिया किङडममा फर्स्ट अर्गेनिजम हामी फर्स्ट फाइलम पोरिफेरा पढिरहेछौँ यो चाहिँ मल्टिसेलुलर फर्स्ट मल्टिसेलुलर एनिमल हो र बडी रिस्पिरेसन हामी बडीको रिस्पिरेसन कसरी हुन्छ भने यिनीहरू एक्वेटिक नेचरको हुन्छ पानीभित्र बस्छ पानी के हुन्छ यो ओस्टियाबाट यसरी भित्र छिर्छ ठिक छ जब पानी भित्र छिर्छ यसको बडीको सेल्सहरूले के गर्छ त्यो पानीमा रहेको अक्सिजनलाई युज गरेर रेस्पिरेसन गर्छ त्यसै गरी पानीमा रहेको फुड पार्टिकल्सहरूलाई पनि त्यो सेलहरूले एब्जर्ब गरिरहेको हुन्छ र त्यसपछि त्यो पानी के हुन्छ भने यहाँबाट यो माउथ जस्तै जो अस्क्युलम छ त्यो के हुन्छ त त्यहाँबाट बाहिर निस्किन्छ छिर्छ यहाँबाट पानी निस्किन्छ अस्क्युलमबाट ठिक छ र यो सिस्टमलाई वाटर क्यानल सिस्टम भनेर पनि भनिन्छ जुन कि पोरिफेरामा भइरहेको हुन्छ यानि यो डिप्लोब्लास्टिक हो बडी रिस्पिरेसन यसको बडी सर्फेसले नै गरिरहेको छ र फर्स्ट मल्टिसेलर अर्गेनिजम हो यसमा ओस्टिया हुन्छ नुम्रस पोर्सहरू हुन्छ अस्क्युलम यहाँ छ त्यहाँबाट पानी बाहिर निस्किन्छ त्यसै गरी एट्याच टु द सबस्ट्रेटम यो एक्वेटिक त हो समुद्रहरूमा बस्छ पानीभित्र बस्छ यो कुनै न कुनै कुनै सबस्टेन्ससँग यो एट्याच भएर बसेको हुन्छ चाहे स्टोनमा एट्याच भएर होस् कुनै रक्समा एट्याच भएर होस् कुनै न कुनै सर्फेससँग यो एट्याच भएर बसेको हुन्छ दिज आर नट फ्री लिभिङ दे आर सेसाइल इन नेचर त्यो हिँड्दैन कहीँ न कहीँ एट्याच भएर बसेको हुन्छ र यसको बडी के हुन्छ रेडियली सिमेट्रिकल यानी हामी मल्टिपल एक्सिसबाट त्यसलाई काटेर दुईवटा इक्वल भागमा डिभाइड गर्न सक्छौँ रिप्रोडक्सनको कुरा गर्दा सेक्सुअल एन्ड एसेक्सुअल रिप्रोडक्सन यसमा हुन्छ सेक्सुअल रिप्रोडक्सन चाहिँ बाई द फर्मेसन अफ ग्यामेट्स एसेक्सुअल रिप्रोडक्सन चाहिँ बर्डिङ प्रोसेस र रिजेनेरेसन प्रोसेस बर्डिङ भनेको अब सानो यसमा बर्ड जस्तो स्ट्रक्चर निस्किन्छ त्यो टुटेर नयाँ अर्गेनिजम बन्छ रिजेनेरेसन भनेको चाहिँ यसको बडी ब्रेकडाउन इन्टु डिफ्रेन्ट फ्रेगमेन्ट्स इज फ्रेगमेन्ट गिभ राइज टु द अर्गेनिजम है रिजेनेरेट हुन्छ नयाँ अर्गेनिजममा त यसको इक्जाम्पलमा लियोना साइकोन हाइलोनेमा यो सबै के हुन्छ त यसको इक्जाम्पलहरू भइरहेको छ हामी यहाँ डायग्राममा हेर्न सक्छौँ about the phylum Cylindrata when you talk about the phylum Cylindrata the organisms are diploblastic isma parne organisms haru ke huncha ta diploblastic huncha ra respiration through body surface aphno body surface yani tinaru aquatic nature ko huncha jab pani tinaru body ko surface ma jancha body surface le tya bata ke garcha ta oxygen absorb garirako huncha
त्यसै गरी दे आर फर्स्ट टिश्यू अर्गेनिजम. अब यो भन्दा अगाडि के थियो त पोरिफेरन्सहरू थियो, पोरिफेराहरू त्यसमा पढ्ने अर्गेनिजम्सहरूमा टिस्यू भनेर थिएन. सेल्स आर नट अर्गेनाइज इन्टु टिस्यू. तर यसमा के हुन्छ त सेल्स आर अर्गेनाइज इन्टु टिस्यू. त्यसैले यो सिलन्ट्रेटामा पर्ने अर्गेनिजमलाई चाहिँ फर्स्ट टिस्यू अर्गेनिजम्स भनेर यो ग्रुपलाई भनिन्छ. अर्को यिनीहरूको बडीमा के हुन्छ भने खाली ठाउँ हुन्छ, क्याभिटी हुन्छ, जसलाई सिलन्टिरन भनेर भनिन्छ. यसको यसको नाम पनि जुन आएको छ यहाँ सिलन्ट्रेटा, द्याट हेज कम फ्रम द वर्ड सिलन्टिरन द्याट रिप्रेजेन्ट्स द बडी क्याभिटी. जस्तै एउटा इक्जाम्पल हेरौँ हाइड्राको, है सपोज यो हाइड्रा हो है, यो हाइड्रा छ भने यसको बडीको यो भित्र के हुन्छ धेरै खाली ठाउँ हुन्छ, क्याभिटी हुन्छ, ओपन. यिनीहरूको बडीको भित्र के हुन्छ भने खाली ठाउँ हुन्छ, स्पेसेसहरू हुन्छ, जसको कारणले गर्दा त्यसलाई भनिन्छ सिलन्टिरोन या ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी भनेर पनि भनिन्छ है. त्यसै गरी जस्तै यो हाइड्रा हो भने यसको माउथलाई हेर्दाखेरि यो माउथमा के हुन्छ यस्तो टेन्टिकल्सहरू हुन्छ. यसको बडी सर्फेसमा यहाँ कुरा गर्दाखेरि यहाँ माउथ हुन्छ माथि, र माउथ कन्टेन्स लट अफ टेन्टिकल्स, र यो टेन्टिकल्सहरूमा के हुन्छ केही सेल्सहरू हुन्छ, र त्यो सेल्सहरूलाई के भनिन्छ त निमाटोसिस्ट भनेर भनिन्छ. यो टेन्टिकल्सको काम के हो भने यो पानीमा रहेको खानालाई समाउँदै त्यो खानालाई मुखमा ल्याउने काम गर्छ. त्यसै गरी अरू कुनै अर्गेनिजमको एट्याकबाट बच्नको लागि यो टेन्टिकल्सले हेल्प गर्छ. त्यसै गरी मुभमेन्टको लागि पनि यो टेन्टिकल्सले हेल्प गरिरहेको हुन्छ. त्यसै गरी यो टेन्टिकलमा रहेको जुन यो सानो सानो सेल्सहरू देखिरहेछौँ, जसलाई हामी के भन्छौँ निमाटोसिस्ट है, डस्ने सेलहरू भनेर, कोशिकाहरू भनेर भनिन्छ यो निमाटोसिस्टलाई. त्यो यो टेन्टिकल्समा रहेको निमाटोसिस्टले के गर्छ भने कुनै हार्मफुल अर्गेनिजम्स कुनै एट्याक गर्न आइरहेछ भने त्यसको एट्याकबाट यसले पनि के गर्छ त्यो अर्गेनिजमलाई एट्याक गरिरहेको हुन्छ, डस्ने काम गरिरहेको हुन्छ है, यानि प्रोटेक्सनको काम यसले गर्छ. त्यसै गरी यसको रिप्रोडक्सन सेक्सुअल रिप्रोडक्सन हुनसक्छ, ग्यामेट प्रोडक्सन गरेर, त्यसै गरी ए सेक्सुअल रिप्रोडक्सन चाहिँ बडिङ र रिजेनरेसन प्रोसेसबाट हुन सक्छ. एक्वेटिक नेचरको हो यो, रेडियल सिमेट्री हो हामीलाई थाहा छ यो. त्यसै गरी यसको हामीले कुरा गरिहाल्यो, यसको भित्र बडीको भित्र के हुन्छ यस्तो क्याभिटी छ, जसलाई हामी के भनेको थियौँ त सिलन्टिरोन भनेर भनेको थियौँ, जो कि ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी पनि हो. यहाँ के हुन्छ भने पानी यहाँबाट इन्टर गर्छ र यहीँबाट त्यो पानी फेरि के हुन्छ त आउट हुन्छ, र पानीमा रहेको फुड पार्टिकल्सहरू छ भने यसको बडी सर्फेसले त्यसलाई एब्जर्भ गरिरहेको हुन्छ. एनस भनेर यहाँ हुँदैन, सेम बाटोबाट यहाँ खाना आउँछ र वेस्टहरू फेरि यहीँबाट बाहिर गइरहेको हुन्छ. यसको इक्जाम्पलमा हाइड्रा, कोरल, जेली फिस, यो सबै सिलन्ट्रेटामा पर्ने अर्गेनिजमहरू हो. हामी दिस अर्गेनिजम इज भेरी क्लोज टु द पोरिफेरन्स. पोरिफेरन्सहरू पनि डिप्लोप्लास्टिक, यो पनि डिप्लोप्लास्टिक. तिनीहरूको बडी सर्फेसले रिस्पिरेसन गर्छ, यो पनि बडी सर्फेसले रिस्पिरेसन गर्छ. त्यो फर्स्ट सेल अर्गेनिजम हो, फर्स्ट मल्टिसेलुलर अर्गेनिजम हो पोरिफेरा, यो फर्स्ट टिस्यू अर्गेनिजम हो. तिनीहरूको बडीमा पोर्स थियो, यिनीहरूको बडीमा के छ त सिलन्टिरोन. पोरिफेरन्सहरू पनि रेडियल सिमेट्रिकल, यो पनि रेडियली सिमेट्रिकल, यो पनि एक्वेटिक, पोरिफेरन्स पनि एक्वेटिक. सेक्सुअल एसेक्सुअल रिप्रोडक्सन यसले पनि गर्छ, एसेक्सुअल र एसेक्सुअल रिप्रोडक्सन पोरिफेरन्सहरूले पनि गरिरहेको हुन्छ. त दिस इज अल एबाउट द सिलन्ट्रेटा. हामीले यसको इक्जाम्पल सिलन्ट्रेटामा हाइड्रा, जेलीफिस, दिज आर द मोस्ट कमन इक्जाम्पल अफ द सिलन्ट्रेटा. Come to the phylum Platyhelminthes. In this phylum Platyhelminthes, यसमा कस्तो अर्ग्यानिजम्सहरू पर्छ भने प्लेट लाइक, प्लेट भनेको फ्ल्याट फ्ल्याट रिबन लाइक, जुन रिबनहरू बाँध्छ नि कपालमा, त्यो रिबन जस्तै पातलो च्याप्टो लामो लामो अर्ग्यानिजम्सहरू हुनसक्छ, या लिफ लाइक पात जस्तो हुनसक्छ है, यस्तो किसिमको पात जस्तो हुनसक्छ, या यस्तो किसिमको
टेप जस्तो जो नाप्ने फिता रिबन तस्त कि अर्गेनिजम्स इसमें पड़ने गर्छले प्लेट फ्लैट जस्तो अर्गेनिजम पड़े कारण इस प्लेटी नाम दिएको हो। त्यसैगरी इनहरुमा थ्री जम लेयर हुन्छ, यानी दे आर ट्रिप्लोब्लास्टिक अर्गेनिजम। दे हैव माउथ बट नो एनस, एउटा अर्गेनिजम। फिर हामी टेपवर्मको हामी डायग्राम हेरौ। पहिले अब्जर्व द टेपवर्म, टेपवर्मलाई अब्जर्व गर्दा यिनहरुको बॉडीमा माथितिर यसरी यो माउथ हुन्छ, माउथमा यहाँ हुक्सहरू हुन्छ, हुक्स है। त्यसैगरी यो माउथमा यहाँ सक्करहरू पनि हुन्छ जसले कहीँ एट्याचमेन्टमा त्यसलाई सहयोग गरिरहेको हुन्छ। माउथ त हुन्छ तर त्यो कहीँ पनि त्यसको एनस भनेर त्यसको कतैतिर हुँदैन। हेड छ, नेक छ, र यो पछाडिको भागलाई चाहिँ प्रोग्लोटिड्स भनेर भनिन्छ है त। र यो फ्ल्याट हुन्छ, टेप जस्तो अर्गेनिजम हो। माउथ कन्टेन हुक्स एन्ड सक्कर, माउथमा हुक्सहरू हुन्छ र सक्करहरू हुन्छ जसको हेल्पले त्यो कहीँ पनि एट्याच हुन सक्छ होस्ट। त यो मस्ट अफ देम आर प्यारासाइटिक, फ्यु आर फ्री लिभिङ। तर जो प्यारासाइटिक हो यहाँ माउथमा रहेको सक्करहरूको सहयोगले त्यो त्यहाँ त्यो होस्ट सेलसँग एट्याच भएर बसिरहेको हुन्छ। त्यसको रेस्पिरेसनको कुरा गर्दाखेरि अब रेस्पिरेसन बडी सर्फेसबाट नै भइरहेको हुन्छ। डाइरेक्टली उसको सेलरले अक्सिजन एब्जर्भ गर्छ, CO2 फालिरहेको हुन्छ। त्यसरी हर्मोप्रोडाइट हुन्छ, बोथ सेक्सेस आर प्रेजेन्ट इन द सेम बडी। जस्तै यो कुनै अर्गेनिजम हो, यसमा मेल पनि मेल र फिमेल दुवै टेस्टिस र ओभरी, जुन मेलमा टेस्टिस र फिमेलको ओभरी जुन हुन्छ त्यो एउटै शरीरमा दुवै भाग प्रेजेन्ट हुन्छ। बोथ रिप्रोडक्टिभ सिस्टम आर प्रेजेन्ट इन द सेम बडी, सो दे आर अल्सो रिगार्डेड एज हर्मा प्रोडाइट। दे रिप्रोडक्सन क्यान बी सेक्सुअल रिप्रोडक्सन बाई द फर्मेसन अफ ग्यामेट्स एन्ड ए सेक्सुअल रिप्रोडक्सन बाई द प्रोसेस अफ फ्रेगमेन्टेसन। टुटे फुटेर पनि त्यहाँ टुटेको भागहरूबाट नयाँ नयाँ अर्गेनिजम्सहरू रिजेनरेट हुन सक्छ। यति कुराहरू, बेसिक कुराहरू चाहिँ हामीलाई प्लेटी हेल्मेन्थिसको बारेमा जानकारी लिन जरुरी छ। नाउ लेट अस कम टु द निमाथे हेल्मेन्थिस। इन दिस फाइलम द अर्गेनिजम्स आर लङ एन्ड सिलिन्ड्रिकल। यिनीहरूकोमा पर्ने जुन अर्गेनिजम्सहरू छ अलिक लामचो खालको र बेलना आकार खालको हुन्छ, यानि यस्तो सिलिन्डर टाइपको हुन्छ है। द अर्गेनिजम्स आर बायोलेटरली सिमेट्रिकल, यानि तिनीहरूलाई बिचबाट काट्दाखेरि एउटा एक्सिसबाट तिनीहरू दुई भागमा इक्वली डिभाइड हुन सक्छ। ट्रिप्लोब्लास्टिक, थ्री जम लेयर पहिला बन्छ, त्यसपछि अर्गेन्सहरू डेभलप हुन सुरु हुन्छ। त्यसै गरी यो अर्गेनिजम्सहरूमा माउथ र एनस दुवै हुन्छ, यानि हामी भन्न सक्छौँ दे हेभ वेल डेभलप डाइजेस्टिभ सिस्टम, बट अदर सिस्टम्स आर नट सो वेल डेभलप। जस्तै ब्लड सर्कुलेटरी या अरू सिस्टम्सहरू त्यति वेल डेभलप हुँदैन। यिनीहरूको रेस्पिरेसन चाहिँ बडी सर्फेसबाट नै हुन्छ, डाइरेक्ट बडीले नै एब्जर्भ गर्छ अक्सिजन, त्यही CO2 सेलहरूले डाइरेक्ट फालिदिन्छ। यिनीहरू भनेको युनिसेक्सुअल अर्गेनिजम हो, वन सेक्स इज प्रेजेन्ट इन वन अर्गेनिजम। मेल अलग हुन्छ, फिमेल अलग हुन्छ, यिनीहरूको हुन्छ मेल इज सेपरेट, फिमेल इज सेपरेट। रिप्रोडक्सन चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छ, मेल फिमेल सेपरेट छ, सेक्सुअली रिप्रोड्युस गर्छ। मोस्ट अफ देम यिनीहरूमा कोही कोही प्यारासाइटिक पनि हुन्छ, कोही कोही फ्री लिभिङ पनि हुन्छ। प्यारासाइटिक भनेको कुनै अर्गेनिजमसँग एसोसिएट भएर बसेको हुन्छ कुनै होस्ट सेलमा, जस्तै राउन्ड वर्म भन्छौँ हामी, जुका पर्छ नि पेटमा भन्छौँ नि हामी, चिल पर्यो भन्छौँ है। त्यो एस्क्यारिस चाहिँ मान्छेको पेटमा यसले डाइजेस्टिभ ट्रा, एस्क्यारिसले चाहिँ हामी मान्छेभित्र चाहिँ बसिरहेको हुन्छ डाइजेस्टिभ ट्र्याकमा। त्यसै गरी अब कोही कोही चाहिँ फ्री लिभिङ पनि भइरहेको हुन्छ। त्यति कुराहरू चाहिँ हामीले बेसिक कुराहरू चाहिँ निमाथे हेल्मेन्थिसमा बुझ्न जरुरी छ। लङ सिलिन्ड्रिकल बडी हुन्छ, युनिसेक्सुअल हुन्छ, बायोलेटरली सिमेट्रिकल हुन्छ, ट्रिप्लोब्लास्टिक हुन्छ, माउथ एनस दुवै प्रेजेन्ट हुन्छ होइन, डाइजेस्टिभ सिस्टम वेल डेभलप छ,
रिप्रोडक्शन चाहिँ सेक्सुअल रिप्रोडक्शन भइराको हुन्छ र मोस्ट कमन चाहिँ वर्महरु यसमा पर्छ जस्तै राउन्ड वर्म हुक वर्म पिन वर्म यो सबै यसमा परिराको हुन्छ Now let us come to the phylum Annelida. अब Annelida को कुरा गरौँ हामी अब यिनीहरूको बडीमा के हुन्छ त रिङ हुन्छ एनुलस रिङ भनेर जस्तै यसमा पर्ने एउटा अर्गेनिजम अर्थवर्म गडियौला चेरा भन्छ नि हामी या गडियौला अर्थवर्म यसको शरीरलाई हेर्दाखेरि इट इज अ लङ सिलिन्ड्रिकल है लामो सिलिन्डर जस्तो हुन्छ यो र यसमा के हुन्छ यसको बडी सर्फेसमा यु क्यान सी यस्तो रिङ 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 यस्तो रिङहरू हामी हेर्न सक्छौँ र यो रिङ जस्तो स्ट्रक्चर हामी यसको शरीरमा हेर्न सक्छौँ यो जुन रिङहरू हुन्छ खण्ड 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 त्यसलाई हामी के भन्छौँ सेगमेन्टेड यानि यसको पहिलो क्यारेक्टर के त यसमा पर्ने अर्गेनिजमको लङ सिलिन्ड्रिकल एन्ड सेगमेन्टेड बडी ओके यसको बडी सर्फेसलाई हामी बिचबाट एक ठाउँ एउटा एक्सिसबाट काट्यो भने दुई हाफमा डिभाइड हुनसक्छ अर्को एक्सिसबाट चाहिँ यो इक्वल्ली दुई हाफमा डिभाइड हुँदैन एउटै हाफमा एउटै एक्सिसबाट मात्र दुई हाफमा डिभाइड हुनसक्छ त्यसलाई हामी के भन्छौँ त बायोलेट्रली सिमेट्रिकल भनेर भन्छौँ त्यसै गरी यसको बडी भनेको ट्रिप्लोब्लास्टिक अर्गेनिजम हो यो यसको बडी सर्फेस के हुन्छ मोइस्ट हुन्छ हल्का ओसिलो हुन्छ भिजे भिजे टाइपको हल्का नमी हुन्छ यसको बडी सर्फेसमा रिस्पिरेसन चाहिँ यसले त्यहीँ बडी सर्फेसबाट नै गरिरहेको हुन्छ यसमा नेफ्रिडिया भनेर एउटा अर्गेन हुन्छ जसको हेल्पले त्यो एक्सक्रिसन बडीमा जुन ब्लडमा वेस्टहरू प्रेजेन्ट हुन्छ त्यसलाई वेस्ट त्यो वेस्टलाई बाहिर निकालिरहेको हुन्छ यिनीहरूको सर्कुलेटरी नर्भस सिस्टम यो सबै के हुन्छ वेल डेभलप हुन्छ र यिनीहरू मोस्ट अफ देम आर हर्मोप्रोडाइट जस्तै अब यो अर्थफर्म हर्मोप्रोडाइट हुन्छ मेल र फिमेल दुवै रिप्रोडक्टिभ अर्गेन सेम बडीमा प्रेजेन्ट हुन्छ सबमा केही केही चाहिँ युनिसेक्सुअल पनि हुन्छ यानि सेप केही अर्गेनिजम्सहरू यसमा जो पर्छ सेपरेट सेपरेट मा मेल फिमेल भइरहेको हुन्छ जस्तै यसको इक्जाम्पल अर्थफर्म लिच जुका भन्छ नि पानीहरूमा बस्छ नि जुका हाम्रोलाई पानीहरूमा जाँदाखेरि चाहे कुनै एनिमलहरूलाई समात्छ नि जुकाले त्यो सबै यसमै परिरहेको हुन्छ नाउ लेट अस कम टु द फाइलम अर्थ्रोपोडा ओके इन दिस फाइलम द अर्गेनिजम फलिङ इन दिस ग्रुप यो फाइलममा पर्ने जुन अर्गेनिजम छ देयर इज देयर बडी इज कभर्ड बाई एक्जोस्केलेटन है यसमा पर्ने भनेको अर्थोपोडामा सबभन्दा धेरै किराहरू पर्छ सबै किराहरू चाहिँ अर्थोपोडामै परिरहेको हुन्छ र योभन्दा यो फाइलम भनेको चाहिँ सबभन्दा लार्जेस्ट फाइलम हो जति पनि हामी यो फाइलमहरू पढिरहेछौँ जसमा स्पेसली इन्भर्टिब्रेट्सहरू आठवटा जुन फाइलम छ इन्भर्टिब्रेट्सको ढाड नभएको जनावरहरूको त्यसमा 70% अर्गेनिजम चाहिँ अर्थोपोडामै पर्छ यानि कि दिस इज द लार्जेस्ट फाइलम दिस कन्टेन्स ह्युज नम्बर अफ अर्गेनिजम जति पनि किराहरू छ हाउस फ्लाई बटरफ्लाई हनीबी होइन यो प्राउन क्र्याब यो सबै किराहरू चाहिँ अर्थोपोडाभित्र नै परिरहेको हुन्छ अब यसको कुरा गर्दाखेरि यो अर्गेनिजमको बडी जस्तै हामी कुनै किरालाई हेरिरहेछौँ भने यसको बडीको सर्फेस के हुन्छ यो एक किसिमको केमिकलले ढाकेको हुन्छ एउटा केमिकलको लेयर त्यसको सर्फेसमा लागेको हुन्छ र त्यो केमिकललाई हामी के भन्छौँ काइटिन भनेर भन्छौँ त्यो हल्का कडा हुन्छ त्यसै गरी बडी इज बायोलेट्रली सिमेट्रिकल यानि कुनै एउटा किरा ल्याउँ हामी जस्तै अब पहिला यसको बडीको स्ट्रक्चर हेर्दाखेरि बडीमा हेड थोरेक्स अब्डोमिन हुन्छ जस्तै हामी एउटा जस्तै हामी हनीबीको कुरा गरौँ हनीबीको बडीमा के हुन्छ हेड छ थोरेक्स छ अब्डोमिन छ है भने यसको बडीलाई हामी ठ्याक्कै बिचबाट काट्दाखेरि के हुन्छ त यो इक्वली दुई हाफमा डिभाइड हुन सक्छ यानि द बडी इज बायोलेट्रली सिमेट्रिकल त्यसै गरी बडी इज ट्रिप्लोप्लास्टिक यानि यसको अर्गेन्सहरू चाहिँ थ्री जम लेयरबाट बनेको हो बडी इज डिभाइडिङ टु हेड थोरेक्स अब्डोमिन यानि यो हेड भयो यो थोरेक्स भयो यो अब्डोमिन टाउको है छाती र पेट भनेर तिन भागमा यसलाई डिभाइड गरिएको छ सम अफ द अर्गेनिजम केही अर्गेनिजम जुन यसमा परिरहेछ नि
तिनीहरूमा यो हेड र थोरेक्स छुट्टिएको हुँदैन. जस्तै प्राउन माछाहरूलाई हेर्छौँ भने झिँगा माछा, त्यसको हेड र थोरेक्स के हुन्छ, यो जुडेको हुन्छ र पछाडि के हुन्छ त यसरी अब्डोमिन भइरहेको हुन्छ. हेड र थोरेक्स चाहिँ त्यहाँ छुट्याउन सक्दैन हामी भने त्यसलाई हामी के भन्छौँ, त्यस्तो हेड र थोरेक्स चाहिँ फ्युज भएको छ भने त्यसलाई हामी के भन्छौँ त सिफालो थोरेक्स भनेर भन्छौँ. यानि यसलाई हामी सिटी भन्छौँ, सिफालो थोरेक्स र यसमा एब्डोमिन छ भनेर हामी भन्छौँ. त्यसै गरी यसको हेडमा हेर्दाखेरि के हुन्छ त हेडमा माउथ हुन्छ है, त्यसै गरी यसमा कम्पाउन्ड आई हुन्छ है, त्यसपछि यो हेडमा एन्टिनाहरू भइरहेको हुन्छ है, यो कुरा छ. त्यसै गरी यो थोरेक्समा चाहिँ के हुन्छ भने यहाँ लेग्स हुन्छ, मोस्टली थ्री पेयर्स अफ लेग हुन्छ मोस्ट अफ द इन्सेक्टमा र टू पेयर्स अफ विङ्स है, यसरी दुई पेयर विङ भइरहेको हुन्छ. थ्री पेयर्स लेग एन्ड टू पेयर्स अफ थ्री पेयर लेग एन्ड टू पेयर्स अफ विङ्स आर प्रेजेन्ट इन द थोरेक्स. र यो अर्ग्यानिजम्सहरू, यो किराहरू चाहिँ के हुन्छ, अर्थोपोडाको अर्ग्यानिजमहरू युनिसेक्सुअल हुन्छ, मेल र फिमेलहरू के हुन्छ सेपरेट हुन्छ र सेक्सुअल रिप्रोडक्सन हुन्छ यसमा. यसको अब रेस्पिरेसन चाहिँ कोही स्किनले, कोही गिल्स हुन्छ, कोहीमा पानीमा बस्नेहरूमा गिल्स हुन्छ, कोही ट्राइकियाले बडी रेस्पिरेसन गरिरहेको हुन्छ. सिस्टम्सहरू यसमा ब्लड सर्कुलेटरी सिस्टम, नर्भस सिस्टमहरू चाहिँ वेल डेभलप नै हुन्छ. र यसको इक्जाम्पलमा मस्किटो, हनीबी, हाउस फ्लाई, बटरफ्लाई, यस्तो धेरै जति पनि इन्सेक्ट्सहरू हाम्रो वरिपरि छन्, स्पाइडर, यो जति पनि इन्सेक्ट हामी एन्ट होइन, सबै यो अर्थोपोडाभित्र परिरहेको हुन्छ. ओके, आई होप यु अन्डरस्टुड. दिस इज अबाउट द अर्थोपोडा. अबाउट द फाइलम मोलस्का. मोलस्का द अर्ग्यानिजम फालिङ इन दिस ग्रुप दे हेभ भेरी सफ्ट बडी. तिनीहरूको बडी के हुन्छ, धेरै सफ्ट हुन्छ. ओके, द बडी इज डिभाइडेड टु हेड, भिस्ट्रल मास, मस्कुलर, फुट एन्ड मेन्टल. यसमा चाहिँ सबभन्दा एउटा कमन इक्जाम्पल के हो भने जुन हामी घोङी, ऐठा, शङ्खे किरा भन्छौँ नि, त्यो यसमा पर्छ है, जसलाई स्नेल भनेर पनि भन्छौँ हामी है. दे आर फलिङ इन दिस ग्रुप र उनीहरूको बडी हेड, भिस्रल मास, मस्कुलर फिट र मेन्टल भनेर यो डिफ्रेन्ट बडी पार्ट्समा डिभाइड भएको हुन्छ. यु क्यान सी इन द डायग्राम हियर. नाउ देयर बडी इज कभर्ड, माने यो सफ्ट बडी छ भने यसको बाहिर के हुन्छ, एउटा हार्ड कभरिङ भइरहेको हुन्छ. र यो हार्ड कभरिङलाई हामी के भन्छौँ, सेल भन्छौँ. यो क्याल्सियमले बनेको हुन्छ, मेनीमा चाहिँ यो कभरिङ हुन्छ तर केही केहीमा चाहिँ यो कभरिङ नहुन सक्छ. त्यसै गरी यिनीहरूको हेडमा चाहिँ टाउकोमा आँखा हुन्छ र केही टेन्टिकल्स पनि हुन्छ. यसको बडी चाहिँ एसिमेट्रिकल हुन्छ, हामी कुनै पनि एक्सिसबाट काट्यो भने त्यो डबल दुई भागमा इक्वली डिभाइड हुन सक्दैन. तर हामी पहिला के पढ्दै थियौँ भने, बडी क्यान बी डिभाइडेड टु टू इक्वल हाफ्स. एउटा एक्सिसबाट भयो भने बाइलेटरली, मल्टिपल एक्सिसबाट डिभाइड भयो भने रेडियली सिमेट्रिकल भन्थ्यौँ. तर यसको के छ भने, यसको यो शङ्खे किराहरूको बडीलाई हामी कुनै पनि एक्सिसबाट काट्यो भने इक्वली डिभाइड हुन सक्दैन. सो दिज अर्ग्यानिजम्स आर कल्ड एसिमेट्रिकल अर्ग्यानिजम. ओके, त्यसै गरी यिनीहरूको रेस्पिरेसन चाहिँ गिल्सबाट, पल्मोनरी स्याकबाट चाहिँ रेस्पिरेसन भइरहेको हुन्छ. सिस्टम्सहरू चाहिँ वेल डेभलप नै हुन्छ. मेनी युनिसेक्सुअल, मोस्ट धेरै चाहिँ युनिसेक्सुअल हुन्छ, मेल र फिमेल सेपरेट बडी हुन्छ. तर केही केही अर्ग्यानिजम यसमा जुन पर्छ, सम अफ देम आर हर्मा प्रोडाइट, यानि बोथ अर्ग्यान्स, सेक्सुअल अर्ग्यान्स आर प्रेजेन्ट इन द सेम बडी. यसको इक्जाम्पलमा स्नेल, स्लग, अक्टोपस, कटल फिस, यो सब यसको इक्जाम्पल्सहरू पर्न सक्छ. अब हामी फाइलम इकाइनोडर्माटालाई हेर्छौँ.
नाउ वी कम टू द फाइलम इकाइनोडर्माटा र यो चाहिँ हाम्रो चाहिँ ढाड नभएको इन्भर्टिब्रेट्सको लास्ट फाइलम हो। एक्चुअली हाम्रो 9 फाइलम छ, 8 फाइलम भनेको इन्भर्टिब्रेट्स हो, दे डु नट ह्याभ ब्याकबोन। एउटा यसपछि जुन पढ्छौँ फाइलम नम्बर 9 त्यो कोडाटाको फाइलम, त्यसमा चाहिँ ढाड हुन्छ है, यानि ढाड नभएको अर्गेनिजमको लास्ट फाइलमको बारेमा हामी पढ्न गइरहेको छौँ, इकाइनो डर्माटा। तिनीहरूको बडी कस्तो हुन्छ, स्पाइनी हुन्छ, यानि कि बडीमा जस्तै यो एउटा कुनै अर्गेनिजम हो अनि यिनीहरूको बडीमा स्पाइन्सहरू पुरै बडीमै, पुरा बडीको सर्फेसमै के हुन्छ भने पुरा बडीमै स्पाइन्सहरू काँडा काँडा जस्तो केही कुराहरू स्पाइन्सहरू निस्केको हुन्छ, इकाइनोज भन्छ। त्यसैले पनि इकाइनो भनेको स्पाइनी, काँडा जस्तो, डर्मा भनेको स्किन। उनीहरूको बडीको सर्फेसमा के हुन्छ त स्पाइन्सहरू हुन्छ, त्यसैले यो इकाइनो डर्माटा भनिएको हो। उनीहरूको सर्फेस यो कस्तो हुनसक्छ सेप, कोही कोही स्टार सेपको हुन्छ है, यस्तो सेपको हुन्छ, स्टार फिस यसमा पर्छ है। कोही कोही चाहिँ अब यस्तो लाम्चो आकारको हुनसक्छ, कोही चाहिँ यस्तो गोलो आकारको हुन्छ, तर पुरै बडीमै यिनीहरूको के हुन्छ स्पाइन्सहरू भइरहेको हुन्छ। त्यसै गरी दे आर ट्रिप्लो ब्लास्टिक अर्गेनिजम, इट मिन्स पहिला तिनीहरूको 3 जर्म लेयर बन्छ, त्यसपछि मात्र तिनीहरूको बडीको अर्गेन्सहरू बनेको हुन्छ। त्यसै गरी दे आर रेडियली सिमेट्रिकल, यिनीहरूलाई हामी मल्टिपल एक्सिस, जस्तै यो बल जस्तो छ, हामी त्यो फुटबललाई यहाँबाट काटे पनि 2 भागमा बाँड्न सक्छौँ, अर्कोतिरबाट काटे पनि 2 भागमा बाँड्न सक्छौँ, यानि मल्टिपल एक्सिसबाट काटेर त्यसलाई 2 इक्वल भागमा हामी डिभाइड गर्न सक्छौँ। जस्तै यहाँ स्टारफिसलाई हामी माना कि यो एङ्गलबाट काट्यो भने 2 भागमा गयो, फेरि यहाँबाट हामीले माना कि यहाँबाट यसरी काट्यो भने 2 भागमा इक्वली गयो, मल्टिपल एक्सिसबाट काट्दा तिनीहरूलाई 2 भागमा इक्वली डिभाइड गर्न सकिन्छ, दे आर रेडियली सिमेट्रिकल। त्यसै गरी यिनीहरूको बडीभित्र के हुन्छ, ट्युब फिट, यानि यिनीहरूको इन्टर्नल सेक्सन हेर्दाखेरि तिनीहरूको बडीको सर्फेसभित्र ट्युब फिट भनेर हुन्छ, द्याट हेल्प्स इन लोकोमोसन। यिनीहरूको बडीमा गिल्स हुन्छ जसको हेल्पले तिनीहरू रिस्पिरेसन गर्छ, मोस्ट अफ दे आर युनिसेक्सुअल अर्गेनिजम, मेल र फिमेल चाहिँ के हुन्छ सेपरेट हुन्छ, सेपरेट बडीमा हुन्छ, सेक्सुअल रिप्रोडक्सन हुन्छ, तर यिनीहरूमा के छ रिजेनेरेसन क्यापेसिटी पनि हुन्छ, जस्तै कुनै अङ्ग भङ भाँचियो, त्यो भाँचिएको स्ट्रक्चरबाट फेरि टोटल अर्गेनिजम के हुनसक्छ रिजेनेरेट हुन सक्छ है। र मोस्ट कमन इक्जाम्पलमा स्टार फिस है, सी अर्चिन, सी कुकुम्बर, यो सबै परिरहेको हुन्छ। दिस वे हामी यो 8 फाइलम जुन पढ्यौँ, यो ढाड नभएको फाइलमहरू सक्यो। लेट अस नाउ कम टु द कोडाटा, लास्ट फाइलम कोडाटा, र कोडाटाभित्र चाहिँ ढाड भएको अर्गेनिजम्सहरू पर्छ है त। लेट अस कम टु लास्ट फाइलम द्याट इज कल्ड कोडाटा, सबभन्दा लास्ट फाइलम कोडाटामा आऊ। यो कोडाटालाई चाहिँ फेरि के गरिएको छ, 4 सब फाइलममा डिभाइड गरिएको छ, युरो कोडाटा, हेपी कोडाटा, सिफालो कोडाटा र भर्टिब्रेटा भनेर। ओके, र हामीले चाहिँ 10 क्लासमा पढ्नुपर्ने भनेको भर्टिब्रेटाको बारेमा हो, जो कि ढाड भएको जनावरमा यसको विशेषताहरू हुन्छ, र यो भर्टिब्रेटाभित्र चाहिँ 5 क्लासेसहरू पर्छ। नाउ लेट अस टॉक अबाउट दिस अल 5 क्लासेस इन डिटेल। द 5 क्लासेस आर फिसेस, जसलाई मत्स्य वर्ग पनि भनिन्छ, एम्फिबिया, यसलाई भनिन्छ उभयचर, रिप्टेलिया, सरीसृप वर्ग, एप्स, यसमा पंक्षी वर्ग भनेर भनिन्छ, म्यामलिया, जसलाई स्तनधारी भनेर पनि भनिन्छ। हामी यो 5 वर्ग क्लासको बारेमा 1 by 1 पढ ल। यो वर्ग स्टार्ट गर्नुभन्दा पहिला हामी केही वर्डहरू बुझ्नुपर्ने हुन्छ, जस्तै कोल्ड ब्लडेड, वार्म ब्लडेड, त्यसपछि ओभी प्यारस, भिभी प्यारस, यो वर्डहरू हामी बुझौँ, त्यसपछि हामी त्यो क्लासेसहरूको बारेमा अध्ययन गर्छौँ। जस्तै कुनै अर्गेनिजमको ब्लड
बाहर को टेम्परेचर को अनुसार उसको ब्लड को टेम्परेचर बॉडी को टेम्परेचर के हो चेंज भैर बाहर धेरे गर्मी भो उसको बॉडी को टेम्परेचर भी धेरे गरम भैया टेम्परेचर नाप्दा धेरै नै बढी देखाइराछ। त्यसैगरी टेम्परेचर कम भयो त बॉडी को टेम्परेचर पनि कम भयो। यानी इफ द बॉडी टेम्परेचर डिपेंड्स अन द टेम्परेचर अफ द सराउंडिंग दैट टाइप अफ अर्गेनिजम इज कल्ड कोल्ड ब्लडेड एनिमल। जस्ते इसमें फिशेसहरु एम्फिबियाहरु रिप्टेलियाहरु भनेको कोल्ड ब्लडेड एनिमल में पर्छन्। तर जुन एप्स र म्यामेलिया थियो पंक्षी र स्तनधारी दे आर वार्म ब्लडेड एनिमल बिकज वार्म ब्लडेड एनिमल्स देयर बॉडी टेम्परेचर डू नॉट चेंज अकॉर्डिंग टू द टेम्परेचर अफ द सराउंडिंग। बाहर टेम्परेचर धेरै बढी होस् 45-50 डिग्री सेल्सियस हो त हाम्रो बॉडी को टेम्परेचर नाप्दा 37 नै देखाउँछ। बाहर धेरै चिसो होस् 5-10 डिग्री सेल्सियस टेम्परेचर बाहर को हुँदा पनि हाम्रो बॉडी को टेम्परेचर नाप्दा 37 डिग्री सेल्सियस नै हुन्छ। यानी दोज अर्गेनिजम हुज बॉडी टेम्परेचर इज कन्स्टेंट दैट टाइप अफ अर्गेनिजम्स आर कल्ड वार्म ब्लडेड। देयर बॉडी टेम्परेचर डू नॉट फ्लक्चुएट अकॉर्डिंग टू द चेंज इन टेम्परेचर अफ द सराउंडिंग। ओके त्यसैगरी ओभी प्यारस को कुरा गरौँ हामी। ओभी प्यारस भनेपछि एग लेइङ एनिमल्स जसले अंडा दिए तो अंडा बड़ा बच्चा जन्मिन्छ भने त्यस्तो अर्गेनिजम्स लाई ओभी प्यारस भनिन्छ। जस्तै फिशेस एम्फिबिया रिप्टेलिया एप्स यो सबै ओभी प्यारस हुन्। तर जुन म्यामल्स छ म्यामलिया दे आर द भिवी प्यारस दे गिव डाइरेक्ट बर्थ टू द बेबी। ओके नाउ लेट अस टॉक अबाउट इच क्लास वन बाय टू द क्लास पीसेस मत्स्य वर्ग भनेर भनिन्छ। पीसेसलाई मत्स्य वर्ग भनेर भनिन्छ नेपालीमा। यसको कुरा गर्दाखेरि फिसेस भित्र चाहिँ जति पनि अर्गेनिजम्सहरू पर्छ जति पनि फिसेसहरू छ त्यो यो पीसेस भित्र पर्छ। तर जेली फिस फेरि हेर है जेली फिस चाहिँ सिलेन्ट्रेटामा पर्छ कटल फिस मोलस्कामा पर्छ फिस नाम आउँदैमा यसमा पर्छ भन्ने छैन है। हाम्रो नर्मल फिसेसहरू जुन रोहु माछाहरू खान्छौँ या अरू माछाहरू जुन हामी खाने माछाहरू फेरि झिङ्गा माछा चाहिँ त्यो अर्थोपोडामा पऱ्यो त्यो किरा हो फेरि है। रोहुहरू चाहिँ यो पिसेसमा पर्छ। सी हर्स सार्क जुन माछाहरू छ यो सबै पिसेस ग्रुपमा पर्छ। यिनीहरूको हामी स्ट्रक्चरको कुरा गर्दाखेरि लङ हुन्छ बोट सेप यानि यसको दुवैतिर चुच्चो हुन्छ अगाडि पनि चुच्चो र पछाडि पनि के हुन्छ त चुच्चो हुन्छ र बिचमा ब्रोडर एरिया हुन्छ। जस्तै एउटा माछालाई हामी हेर्छौँ भने के हुन्छ त यस्तो किसिमले अगाडि र पछाडि के हुन्छ त अलिकति चुच्चो चुच्चो हुन्छ र बिचमा ब्रोड एरिया हुन्छ जसलाई हामी स्ट्रिम लाइन भन्छौँ। त्यस्तो सेपलाई बोट सेपलाई स्ट्रिम लाइन बडी भनेर भनिन्छ। यसको बडीलाई तिन भागमा बाँडिएको छ हेड यो ट्रङ्क र पछाडिको भागलाई चाहिँ हामी टेल भनेर भन्छ हेड ट्रङ्क एन्ड टेल भनेर तिन भागमा यसको बडीलाई बाँडिएको हुन्छ। एन्ड दे हेभ गिल्स फर रेस्पिरेसन जस्तै हामीले माछा किन्न जाँदाखेरि बजारमा यो जुन टाउको छ टाउको यो जुन कन्फर भन्छौँ नि यो माथिको यो भागलाई यसरी तानेर हेर्दाखेरि भित्र रेड कलरको स्ट्रक्चर्सहरू हामी रातो रातो मासुको सानो सानो भागहरू देख्छौँ हामी। एक्चुअली त्यसलाई हामी के भन्छौँ गिल्स भनेर भन्छौँ है। यो कन्फरलाई माथि गरेर हेर्दाखेरि त्यहाँ रातो रातो केही भागहरू देख्छौँ दे आर कल्ड गिल्स एन्ड द्याट गिल्स ह्याभ क्यापेसिटी टु एब्जर्भ अक्सिजन फ्रम द वाटर। वाटरमा जुन डिजल्भ अक्सिजन्स हुन्छ त्यसलाई एब्जर्भ गर्ने क्यापेसिटी त्यो गिल्समा हुन्छ र रेस्पिरेसन गर्नलाई माछालाई मद्दत गरिरहेको हुन्छ। त्यसै गरी दे हेभ फिन्स फर स्विमिङ यो माछाहरूमा हेर्दाखेरि यस्तो किसिमको फिन्सहरू हुन्छ त्यो फिन्सहरूले के गर्छ त त्यो माछालाई पौडी खेल्नमा मद्दत गरिरहेको हुन्छ। र यिनीहरूको बडी भनेको बायोलेट्रली सिमेट्रिकल हो बिचबाट काट्यो भने दुई इक्वल भागमा डिभाइड हुन सक्छ। त्यसै गरी यिनीहरूभित्र एयर स्याक्सहरू हुन्छ है माछा काट्दाखेरि कहिलेकाहीँ तिमीले हेरेको होला भित्र एयर स्याक्सहरू हुन्छ जसमा एयर स्टोर हुन्छ जसले यसलाई स्विमिङ गर्नको लागि त्यसको बडीको त्यसको बडीलाई स्विमिङ गर्नको लागि त्यसले मद्दत गरिरहेको हुन्छ। त्यसै गरी यसको हर्टको कुरा गर्दाखेरि हर्ट कन्सिस्ट अफ टु च्याम्बर ओन्ली एउटा अरिकल र एउटा भेन्ट्रिकल भनेर दुईवटा च्याम्बर मात्र हुन्छ।
बट इन केस अफ आवर म्यामलमा चाहिँ के छ भने चारवटा हर्ट च्याम्बर हुन्छ, तर यिनीहरूमा टू हर्ट च्याम्बर हुन्छ। यिनीहरू कोल्ड ब्लडेड हो, यिनीहरूको बडी टेम्परेचर के हुन्छ भने बाहिरको टेम्परेचर सराउन्डिङको टेम्परेचर अनुसार फ्लक्चुएट गर्न सक्छ। यिनीहरूले अन्डा दिने गर्छ, मोस्ट अफ देम आर ओभिप्यारस, सब धेरै चाहिँ यिनीहरूमा ओभिप्यारस नै हुन्छ, धेरैले अन्डै दिइरहेको हुन्छ। यिनीहरूको सेक्सेसहरू के हुन्छ भने सेपरेट हुन्छ, एउटा बडीमा एउटा मेल हुन्छ या फिमेल हुन्छ, अलग अलग हुन्छ मेल फिमेल। त्यसै गरी सी हर्स, रोहु, सार्क यो सबै माछाहरू चाहिँ पिसेस क्लासमा पर्छ है। यति कुराहरू हामीलाई फिसेसको बारेमा जानकारी लिन जरुरी छ। नाउ लेट अस गो टु द नेक्स्ट क्लास, द्याट इज द एम्फिबिया। लेट अस कम टु द नेक्स्ट क्लास, द्याट इज द एम्फिबिया। When you talk about the amphibia, they have a moist skin. यिनीहरूको स्किन के हुन्छ, मोइस्ट हुन्छ, ओसिलो हुन्छ, हल्का भिजे भिजे टाइपको हुन्छ। यिनीहरूको बडीलाई दुई भागमा बाँडिएको हुन्छ, हेड र ट्रङ्क है। हामीले फ्रगलाई हेर्दाखेरि फ्रगको टाउको र त्यसपछिको यो तलको के हुन्छ भने यो दुई भागमा यसको बडीलाई डिभाइड गरिएको हुन्छ, हेड र ट्रङ्क भनेर दुई भागमा बडी डिभाइड हुन्छ। दे हाभ फोर लिम्स है, अगाडिपट्टि दुईवटा खुट्टा हेर्छौँ, तलपट्टि दुईवटा खुट्टा हेर्छौँ हामी। दे हाभ फोर लिम्स, दे आर कोल्ड ब्लडेड एनिमल। कोल्ड ब्लडेड एनिमल भनेको यिनीहरूको बडीको टेम्परेचर पनि सराउन्डिङ टेम्परेचरको सराउन्डको टेम्परेचर अनुसार फ्लक्चुएट गर्न सक्छ। एउटा अझै कुरा भनौँ, कोल्ड ब्लडेडलाई अर्को नामले पनि चिनिन्छ, पैकिलोथर्मिक है, र होमियोथर्मिक भनेपछि वार्म ब्लडेडलाई चिनिन्छ है। कहीँ कहीँ कुनै कुनै बुकमा पैकिलोथर्मिक लेखेछ भने त्यसलाई बुझ्ने कि कोल्ड ब्लडेड हो, होमियोथर्मिक लेखेको छ भने वार्म ब्लडेड हो। त्यसै गरी नेपालीमा चाहिँ समतापी भनेपछि वार्म ब्लडेड, विषमतापी भनेपछि कोल्ड ब्लडेड भनेर बुझ्नुपर्छ। त्यसै गरी जब यिनीहरूको ट्याडपोल स्टेज, जब यिनीहरू सानो हो, बच्चा जब हुन्छ नि, यिनीहरू ट्याडपोल स्टेजमा हुँदाखेरि गिल्सबाट रिस्पिरेसन गर्छ, यानि कि इनिसियल स्टेज यिनीहरूले पानीमा बिताउने गर्छ। यिनीहरूको लाइफ साइकलको इनिसियल स्टेज चाहिँ पानीमा बित्छ, यिनीहरूमा गिल्स हुन्छ रिस्पिरेसनको लागि। जसरी त्यो एडल्ट हुँदै जान्छ, त्यो के हुन्छ भने त्यसको गिल्स अब खतम भइहाल्छ, त्यो अब स्किन र लङ्सको हेल्पले सास फेर्न सुरु गर्छ। त्यसै गरी यिनीहरूको हर्ट चाहिँ थ्री च्याम्बर्ड हुन्छ है। यिनीहरू युनिसेक्सुअल हो, मेल एन्ड फिमेल बडी आर सेपरेट, ओभिप्यारस हो, अन्डा दिन्छ र रिक्वायर वाटर फर फर्टिलाइजेसन। हेर, यो एम्फिबिया किन भनिएको हो भने यसलाई बाँच्नको लागि ल्यान्ड र वाटर दुवै चाहिन्छ। पानी भएन भने यसको फर्टिलाइजेसन हुन सक्दैन। भन्न खोजेको इनिसियल जुन यसको जब रिप्रोडक्सनको टाइम आउँछ, रेनी सिजनमा यिनीहरू रिप्रोडक्सन गर्छ, फ्रगहरू के गर्छ भने मेल फ्रग जम्प ओभर द फिमेल फ्रग एन्ड गिभ अ सेक्सुअल इम्ब्रेस, देन आफ्टर द फिमेल ले एग्स इन वाटर, र मेल फ्रगले के गर्छ त्यही एगमाथि आफ्नो स्पर्मलाई डिपोजिट गर्छ। यानि पानी भएन भने त्यो दुवैको रिप्रोडक्सन जुन मिटिङ छ, फर्टिलाइजेसन, अन्डा र स्पर्मको जुन मिटिङ छ त्यो पानीमै हुनुपर्ने हुन्छ। त्यसैले पानी भएन भने यिनीहरूको रिप्रोडक्सन हुन सक्दैन। र त्यसपछि जुन किन ट्याडपोल स्टेज छ त्यसलाई गिल्सले मात्र त्यो रिस्पायर गर्न सक्छ, जुन कि पानीमा मात्र त्यो आफ्नो स्टार्टिङको लाइफ साइकललाई अगाडि बढाउन सक्छ। त्यसैले यिनीहरूलाई ल्यान्ड र वाटर दुवै चाहिने भएकोले पनि यसलाई के भनिन्छ त एम्फिबियन्स भनेर भनिएको हो। नेपालीमा भन्छ यसलाई उभयचर, ओके। फ्रग टोइड, टोइड भनेको खस्रे भ्यागुता, यो भ्यागुता भइहाल्यो, र सेलामेन्डर, यो हेर्दाखेरि लाग्छ लिजार्ड जस्तो, जुन कि रिप्टेलियामा पर्छ लिजार्ड, तर यसको बडी सर्फेसलाई हेर्दाखेरि त्यो मोइस्ट हुन्छ। र अरू कुराहरू चाहिँ मोस्ट अफ द यसको क्यारेक्टरहरू एम्फिबियनसँग मिल्ने भएकोले पनि यसलाई एम्फिबियनमा राखिएको हो। त्यति कुराहरू चाहिँ हामीलाई एम्फिबियाको बारेमा जानकारी लिन जरुरी। अब हामी रिप्टेलियाको बारेमा बुझौँ। रिप्टेलिया भनेपछि अब यसलाई नेपालीमा सरीसृप पनि भनिन्छ, सरीसृप, ओके। लेट अस नो अबाउट द क्यारेक्टर अफ द एनिमल्स द्याट आर अन्डर दिस क्लास। देयर बडी इज ड्राई, देयर बडी हेज ड्राई स्किन एन्ड हर्नी स्केल्स। जस्तै यसमा पर्ने भनेको एउटा इक्जाम्पल हामी लिजार्ड है,
जब लिजार्डलाई हामी अब्जर्भ गर्छौँ त्यसको माउथ हुन्छ, हेड हुन्छ, हेड पछि एउटा सानो नेक भनेर हुन्छ सानो लिजार्ड, त्यसपछि यो ट्रङ्क भनेर हुन्छ र पछाडितिर के हुन्छ त टेल भइरहेको हुन्छ। बडी इज डिभाइडेड इन्टु फोर पार्ट, हेड, नेक, ट्रङ्क एन्ड टेल। र यसको जुन स्किन हुन्छ नि, स्किन सुक्खा हुन्छ। र सेलामेन्डर जो कि एम्फिबियामा पर्छ त्यसको स्किन मोइस्ट हुन्छ, तर यो लिजार्डको स्किन कस्तो हुन्छ त सुक्खा हुन्छ, ड्राई स्किन। र यसको हर्नी स्केल, यसको बडीको सर्फेसमा जब तिमी यसरी हात चलाउँछौ तिमीलाई लाग्छ काँडा काँडा जस्तो केही छ, हर्नी हल्का काँडा जस्तो स्केल्सहरू यसको माथिको, जस्तै माछामा स्केल्स हुन्छ नि त्यो सफा गरेर निकाल्छौँ नि हामी स्केल्सहरू, त्यसरी बडीमा माछा छ त त्यसको बडीमा यस्तो स्केल्सहरू हुँदैन, यसको स्केल्स पनि हुन्छ तर त्यो कस्तो हुन्छ हर्नी टाइपको हल्का काँडा जस्तो स्केल्सहरू हुन्छ। बडी इज डिभाइडेड टु हेड, नेक, ट्रङ्क, टेल। हेड हुन्छ, हेड, नेक, ट्रङ्क र टेल भनेर बडी चार भागमा डिभाइड भएको हुन्छ। दे हेभ फोर लिम्स, दुईवटा अगाडि खुट्टा हुन्छ, दुईवटा पछाडि खुट्टा भइरहेको हुन्छ। त्यसै गरी क्रॉलिङ, दे आर अफ क्रॉलिङ नेचर थिए, यिनीहरू घिस्रिएर हिँड्ने गर्छ कुनै पनि सर्फेसमा, यो हामी जस्तो हिँड्न सक्दैन, घिस्रेर हिँड्ने अर्ग्यानिजम हो, त्यसैले यसलाई रिप्टेरियामा पनि घिस्रेर हिँड्ने जनावरहरू हुन्। दे आर कोल्ड ब्लडेड, यानि देयर बडी टेम्परेचर चेन्ज अकर्डिङ टु द टेम्परेचर अफ द सराउन्डिङ। दे हेभ लङ्स फर रेस्पिरेसन, यिनीहरू सास चाहिँ फोक्सोबाट लङ्सबाट सास फेर्ने गर्छन्। यिनीहरूको हर्ट पनि के हुन्छ भने थ्री च्याम्बर्ड हर्ट हुन्छ, तर यसमा एउटा एक्सेप्सनल केस छ, क्रोकोडाइल जुन हुन्छ, यसको इक्जाम्पलमा क्रोकोडाइल पनि पर्छ, क्रोकोडाइल ह्याज फोर हर्ट च्याम्बर है। एउटा चाहिँ कुरा यसमा बुझौँ, टर्टोइज, लिजार्ड, स्नेक यो सबै यसमा पर्छ। यो जुन कोल्ड ब्लडेड छ, एउटा कोल्ड ब्लडेडको बारेमा अझै के जानकारी लिन सकिन्छ, यो भनेको एउटा यसको लागि त्यति उपयुक्त क्यारेक्टर होइन, धेरै चिसो भयो भने उनीहरूको शरीर धेरै चिसिने डर हुन्छ, धेरै गर्मी भयो भने धेरै गरम हुने चान्स हुन्छ, जसले गर्दा ऊ बाँच्न नसक्ने अवस्था हुनसक्छ। तर हामी के हो, हामी जुन हायर एनिमल्सहरू छौँ, एप्स, बर्ड्स र म्यामलिया जो कि वार्म ब्लडेड हो, यिनीहरूमा के हुन्छ हामीमा कि जतिसुकै बाहिर गर्मी होस् चिसो होस् हाम्रो बडीको तापक्रम बदल्दैन, जसले गर्दा हाम्रो बडीको फङ्सन राम्ररी भइरहेको हुन्छ इभन इन कोल्ड अर हट कन्डिसन। तर यिनीहरूमा के हुन्छ, तिमीले हेर, हामीलाई थाहा होला धेरै चिसोमा पनि हामी यो जनावरलाई बाहिर देख्दैनौँ, यिनीहरू कहीँ माटो मुनि गएर लुकेको हुन्छ या कुनै हाम्रो घरमा रहेको केही सामानभित्र गएर लुकेको हुन्छ, धेरै गर्मीमा पनि देख्दैनौँ, धेरै चिसोमा पनि यिनीहरूलाई हामी भित्र देख्दैनौँ, धेरै गर्मीमा पनि देख्दैनौँ, धेरै चिसोमा पनि यसलाई हामी बाहिर देख्दैनौँ, किनकि यिनीहरूको बडीको टेम्परेचर बाहिरको टेम्परेचर अनुसार चेन्ज भइदियो भने यिनीहरूको बडीको फङ्सन्सहरू सबै डिस्टर्ब हुनसक्छ, यिनीहरू मर्न पनि सक्छन्। त्यसैले यिनीहरू धेरै चिसो र धेरै गर्मीमा बाहिर देखिँदैनन्, कहीँ लुकेर बसेको हुन्छ। यति कुराहरू चाहिँ हामीलाई रिप्टेलियाको बारेमा जानकारी लिनुपर्नेछ। नाउ लेट अस मुभ टु द नेक्स्ट क्लास। नाउ लेट अस कम टु द नेक्स्ट क्लास, द्याट इज एप्स। एप्सलाई पङ्क्षी वर्ग भनेर पनि भनिन्छ, पङ्क्षी क्लास एप्सलाई पङ्क्षी वर्ग भनेर पनि भनिन्छ। र यिनीहरूको क्यारेक्टर हेरौँ, यसमा पर्ने जुन जनावरहरू छ त्यसको क्यारेक्टर कस्तो हुन्छ त, यो पङ्क्षीमा चाहिँ जति पनि चराहरू छ त्यो सबै एप्स क्लासभित्र पर्छन्। ओके, र यिनीहरूको बडी क्यारेक्टर हेर्दाखेरि देयर बडी इज कभर्ड बाई फिदर्स, प्वाँखै प्वाँखले त्यसको शरीर के हुन्छ त भरेको हुन्छ, चराहरूमा प्वाँखहरू हुन्छ नि, त्यसै गरी यिनीहरूको बडी चाहिँ हेड, नेक, ट्रङ्क, टेल चार भागमा बडी बाँडिएको हुन्छ। जस्तै यो हेड भयो, नेक भयो, हेड छ, नेक छ है, त्यसपछि यहाँ ट्रङ्क हुन्छ र त्यसपछि के हुन्छ त पुच्छर भनेर यो टेल भइरहेको हुन्छ। कुनै पनि चरालाई हेर्दाखेरि यो हेड भयो, नेक हुन्छ सानो घाँटी,
त्यसपछि जीव भयो त्यसपछि पछाडि पुच्छर भइरहेको हुन्छ त्यसै गरी यसमा चारवटा हात खुट्टा जसरी यसमा चारवटा लिम्स हुन्छ है अगाडिको दुईवटा जुन हात छ त्यो हात चाहिँ केमा चेन्ज भइसकेको हुन्छ पखेटामा बदलिसकेको हुन्छ द फोर लिम्स आर मोडिफाइड इन्टु विङ्स दुईवटा हुन्छ र त्यो पखेटामा बदलिसकेको हुन्छ पछाडिको चाहिँ दुईवटा खुट्टा चाहिँ हामी हेर्न सक्छौँ है न्यूमेटिक बोन्स यिनीहरूको जुन भित्र हड्डीहरू हुन्छ केही हड्डीहरूमा हावा भरिएको हुन्छ र त्यो हावा भरेकोले उसको जिउ हलुको हुन जान्छ र उसलाई उड्नलाई मद्दत गरिरहेको हुन्छ दे आर वार्म ब्लडेड यिनीहरूको तापक्रम अनुसार यिनीहरूको शरीरको तापक्रम बाहिरी तापक्रम अनुसार यिनीहरूको बडीको शरीरको तापक्रम चाहिँ बदल्दैन दे आर वार्म ब्लडेड वार्म ब्लडेडलाई हामी के पनि भन्छौँ त होमियोथर्मिक है होमियोथर्मिक भनेर भन्छौँ नेपालीमा के भन्छ त समतापी भनेर भनिन्छ दे हेभ अ लङ्स फर रेस्पिरेसन सास फेर्नको लागि फोक्सो हुन्छ लङ्स देयर हर्ट इज फोर हर्ट च्याम्बर चारवटा च्याम्बर हुन्छ यिनीहरूको हर्टलाई हेर्ने हो भने त्यसमा चारवटा कोठा भइरहेको हुन्छ त्यसै गरी ओभिप्यारस अन्डा दिन्छ युनिसेक्सुअल देयर मेल एन्ड फिमेल आर सेपरेट भाले पंक्षी अलग हुन्छ त्यसको पोथी पंक्षी चाहिँ अलग भइरहेको हुन्छ यिनीहरूको शरीरमा कहीँ कहीँ एयर स्याक्स भनेर हुन्छ जहाँ जब उनीहरूलाई उड्नु पर्नेछ तिनीहरू के गर्छ भने दे हेभ एयर स्याक्स इन देयर बडी उड्दाखेरि त्यसले मद्दत गरिरहेको हुन्छ शरीरलाई हलुको बनाउनमा त्यो एयर स्याकभित्र जुन हावा भरिएको हुन्छ शरीरलाई हलुको बनाएर उड्नलाई मद्दत गर्छ त्यसै गरी यसको इक्जाम्पलमा जति पनि चराहरू छ सबै दे फल अन्डर द क्लास एप्स प्यारोट हेन पिजन कक यो कुराहरू चाहिँ यसमा पंक्षीभित्र पर्छन् ओके अर्को यिनीहरूको बडी पनि स्ट्रिम लाइन बडी हुन्छ अगाडि चुच्चो र पछाडि पनि चुच्चो हुन्छ बिचमा चाहिँ अलिकति चौडा हुन्छ ताकि यो उड्दाखेरि हावामा उड्नलाई यसलाई मद्दत पुर्याइरहेको हुन्छ त्यो चुच्चो कुराले हावालाई छेडेर अगाडि बढ्नमा मद्दत भइरहेको हुन्छ त हामीले पंक्षीको बारेमा चाहिँ यति कुराहरू जानकारी लिन जरुरी छ अब यसपछि चाहिँ सबभन्दा लास्टमा हामी पढ्न गइरहेछौँ क्लास अब म्यामेलियाको बारेमा जुन कि सबैभन्दा एडभान्स्ड अर्ग्यानिजम हो अहिलेसम्म कि सबैभन्दा विकसित वेल डेभलप्ड एनिमल्सहरू चाहिँ म्यामलभित्र पर्छन् लेखेरि यसमा पर्ने जनावरहरूमा हामी पनि पर्छौँ है वी आर फलिङ अन्डर द ग्रुप म्यामलिया म्यामलियालाई नेपालीमा स्तनधारी भनेर भनिन्छ यसको क्यारेक्टर हेरौँ द बडी इज कभर्ड बाई हेयर यो मा जति पनि जनावरहरू छन् उनीहरूको शरीरलाई हेर्दाखेरि हेयर्स भइरहेको हुन्छ जस्तै हामी यहाँ हेर्न सक्छौँ हाम्रो बडीमा सानो होस् चाहे ठुलो होस् सबै पुरा बडीभर के हुन्छ हेयर्सहरू प्रेजेन्ट हुन्छ त्यसै गरी द बडी इज डिभाइडेड इन्टु हेड नेक ट्रङ्क एन्ड टेल जस्तै टाउको यो घाँटी शरीर र पुच्छर हुन त अब मान्छेमा पुच्छर हराइसकेका छ अरू जनावरहरूमा चाहिँ पुच्छर देख्न सकिन्छ यसरी चार भागमा बडी बाँडिएको हुन्छ र सास फेर्दाखेरि सबले एकचोटि सास फेरौँ वी आर ब्रेदिङ बाई द हेल्प अफ लङ्स ओके जति पनि यसमा जनावरहरू पर्छन् दे ब्रेथ बाई द हेल्प अफ लङ्स दे आर वार्म ब्लडेड एनिमल आवर बडी टेम्परेचर डु नट चेन्ज एकर्डिङ टु द टेम्परेचर अफ सराउन्डिङ आवर हर्ट इज फोर च्याम्बर्ड है हाम्रो हर्टमा पनि के छ त चारवटा च्याम्बर्डहरू छ चारवटा कोठाहरू छ भिभी प्यारस वी गिभ डाइरेक्ट बर्थ टु अ बेबी हाम्रो जुन म्यामलभित्र पर्ने जुन जनावरहरू छ उनीहरूको जो फिमेल छ दे गिभ डाइरेक्ट बर्थ टु द बेबी विदाउट लेइङ एग अन्डा नदिकन डाइरेक्ट बच्चा जन्माउँछन् र सबभन्दा इम्पोर्टेन्ट कुरा यो छ दे हेभ म्यामरी ग्ल्यान्ड द फिमेल हेभ म्यामरी ग्ल्यान्ड एन्ड बेबी त्यो जुन बच्चा जन्मिन्छ त्यसले चाहिँ त्यो मदरको मिल्क दुध खाइरहेको हुन्छ बाई फ्रम द मेमोरी ग्ल्यान्ड द बेबी सक मिल्क फ्रम द मदर अन फ्रम द मेमोरी ग्ल्यान्ड यिनीहरू यसमाको पढ्ने जति पनि जनावरहरू छ दे फिड मिल्क टु द बेबी फ्रम देयर मेमोरी ग्ल्यान्ड दुध चुसाउँछन् बच्चाहरूलाई त्यसै गरी
इसमें मैन, हॉर्स, टाइगर, लायन, क्याट, काउ, बफेलो, ब्याट है, ब्याट समेरो समेरो हेर्दाखेरि चरा जस्तो हो तर त्यसको सबै क्यारेक्टर स्टडी गर्दाखेरि यो म्यामलियामा मिल्छ है, यो स्तनधारी जनावर हो ब्याट समेरो। त्यसरी यो होइल पनि कतिजना कन्फ्युज हुन्छ, होइलको क्यारेक्टर पनि हेर्दाखेरि यो सबै कोसँग मिलिरहेको हुन्छ म्यामलियासँग। होइल हुन त पानीमा बस्छ, हेर्दाखेरि फिस जस्तो हो तर त्यसको हट फोर च्याम्बर हुन्छ होइन, त्यसले सास लङ्सको हेल्पले सास लिइरहेको हुन्छ। त्यो सबै कुरालाई हेर्दाखेरि होइल कहाँ राखिएको छ त म्यामलभित्र राखिएको भन्ने जुन च्याप्टर छ लगभग हामीले पढ्नुपर्ने कुराहरू यही हो। लास्टमा एउटा इन्टर रिलेसनसिप बिट्विन डिफ्रेन्ट अर्गेनिजम दिएको छ, त्यो चाहिँ आफै पनि हामी पढ्न सक्छौँ, त्यसमा खासै केही छैन। इन दिस वे वी आर कम्प्लिटिङ दिस च्याप्टर है। केही स्टुडेन्ट्सहरूलाई चाहिँ सरले अलिकति धेरै मतलब ब्रिफली जानुभयो, बेसिकली जानुभयो भन्ने मनमा हुनसक्छ, बट तिमी त स्टुडेन्ट न हो, टिचर त म हो, मलाई थाहा छ। वाट एभर आई एम गिभिङ हियर द्याट मच इज अप्रोक्सिमेटली निडेड टु यु है। अब अझै पनि धेरै तिमीलाई चाहिन्छ भने 11-12 बुकहरू हामी फलो गर्न सक्छौँ है, तर 10 क्लासको लेभलमा हामीलाई चाहिने भनेको बेसिक कुराहरू नै हो। त्यसैले राम्ररी पढ्नु, केही समस्याहरू छ भने मलाई कमेन्ट गर्नु। च्याप्टर आई विल बी पोस्टिङ द फोर्स एन्ड मोसन च्याप्टर ओके, बिकज मेनी कमेन्ट्स आर कमिङ, सर प्लिज पोस्ट द फोर्स एन्ड मोसन च्याप्टर, सो आफ्टर दिस च्याप्टर आई विल डाइरेक्टली पोस्ट द फोर्स एन्ड मोसन च्याप्टर ओके। थ्याङ्क यू भेरी मच।